यो हल्दीको हो, यो हाम्रो क्यामराम्यान भिन्डी भन्छ यसलाई हाम्रो हाम्रो राजवंशीमा। के भन्छ अरे बैगन त अहिलेसम्म यस्तै थियो यार, अहिले खराब छ यसको। हाम्रो बैगन जस्ट एक महिना जति भयो होला यो बैगन हामीले रोपेको। पानी पनि जुन दिनदेखि रोपे पानी त्यहीदेखि नै स्टार्ट भइसक्यो हाम्रो। अब के हुन्छ थाहा छैन। हेर्नु न यहाँ पानी पानीले पुरै बर्बाद पारिदिएको छ। यो चाहिँ हाम्रो यो क्यामराम्यानको यो रुख बैगुन लगाउँछौ धेरै मैदान छ खेतीमा। खेती नगर्दा नि राम्रो हुन्छ है, काम गर्ने मान्छेले खेती नगर्दा नि राम्रो हुन्छ बरु।